हेलो साथीहरु, नमस्कार सम्पूर्णलाई। धेरै दिनपछि एउटा नयाँ ब्लग लिएर आएको छु हैन। केही दिनको विश्राम थियो र आज चाहिँ हाम्रो रोपाई यतातिर सकेको कारणले गर्दाखेरि तपाईहरुमा यो भिडियो पस्किराछु। आज हाम्रो रोपाईको अन्तिम दिन भनौँ न। केही दिन अगाडि यो जति खेतहरु छ हैन यता साइडमा त्यो चाहिँ रोपेर पहिले सकेको थियो, तर कसैलाई चाहिन्छ कि यो बिउ हाम्रो पछाडिको जुन छ अहिले काटिराख्नु भएको छ अन्त्यहरू, उहाँहरू चाहिँ उहाँहरूको बिउ घटेर चाहिँ काट्न आउनु भएको छ। त्यो बिउलाई कसैको लागि कुरिरहेको थियो कोही आउँछ कि भनेर, त्यही भएर सुरुमै रोपेनौँ। र चाहिँ अब हाम्रो फेरि रोपाइ सुरु हुन लाग्छ। सुरु भन्नाले अहिलेको जुन अब लास्ट डेको रोपाई सुरु हुन लाग्छ। यो सानो भाइ नि रोप्न आइरहेको छ, क्या फास्ट रोप्छ हेर्नु होला है। म यो भाइको रोप्ने स्टाइल देखाउँछु। हाम्रोतिर के चलन छ भन्दाखेरि, चलन भन्दा नि रोप्नलाई सजिलो हुने राउन्डिङ, यसरी राउन्ड गरेर यो हेरिराख्नु भएको छ यो भाइ अनि त्यसपछि यो बहिनी, अब यसरी राउन्ड गरेर रोप्छन् है यतातिर। हाम्रोतिर यसरी रोप्दाखेरि सजिलो हुन्छ भन्छन् क्या, तपाईँहरूतिर कस्तो रोप्छन् कमेन्ट गर्नुहोला। यो भाइको रोपाई हेर्नु, फास्ट त त्यति फास्ट छैन के रे, त्यही पनि रोप्न सक्छन् राम्ररी। चाहिँ यसरी अडेस लगाएर बाइकमा बसिरहेको छु, मलाई रोप्न आउँदैन के रे। रोपाई हुँदैछ, रोपाई अब आज लास्ट डे हो के अरे, त्यही भएर यस्तो मेमोरेबल अलिकति मोमेन्ट क्रिएट गरौँ भनेर हो। सबै हाम्रो छिमेकी र आफ्नै दिदी बहिनी अनि त्यसपछि आन्टी आउनुभएको छ। लगभग हाम्रो साइडतिर, हाम्रो भनौँ न यो गाउँतिर, हाम्रो जयपुर गाउँतिर सबैको लगभग सकिसकेछ रोपाई। र कतैतिर चाहिँ रोपाई सुरु पनि भएको छैन, कतैतिर चाहिँ धेरै धानको बिउ यो चाहिँ नष्ट भयो यत्तिकै, अब ट्र्याक्टरले खिचेर त्यसलाई अब चटनी बनाइदिएछ, के गर्ने, अब त्यो रोप्नु पर्ने भएको कारणले गर्दाखेरि बिउ चाहिँ यत्रो धेरै अलिकति यत्तिकै गयो। यो हाम्रो पम्प सेट, यो बचेको बिउ हो पहिला रोप्दाखेरि, यो बचेको एउटा यहाँ छ अनि फेरि अर्को यहाँनिर छ, अलिकति यहाँनिर यो पम्प सेटको नजिकै यहाँ पनि बिउ छ। यहाँ जति पनि यो बिउ छ, मैले यो काम चाहिँ मेरो बोकेर यहाँसम्म लैजाने मेरो काम हो, म यही काम गरिरहेको छु। त्यहाँको बिउ नि लगेँ, कति 2-3 मुठा अझै बाँकी छ। आदिवासी थारू हमरे धरती पुत्र तराई के,
आदिवासी थारू हमरे धरती पुत्र तराई के इह भूमि होई तमधे सा आई हो थारू हो भाई किसके बचाई पहचाना एकदम राम्रो लाग्छ साँच्चै हो यो कुरा हामीले आफ्नो पहिचानलाई हामी आफै थारूले जोगाउनु पर्छ अब जोतेर सक्यो के अरे